अभिनेत्री रेखा थापाले एनसेलबाट जसरी पनि कर उठाउनु पर्ने बताएकी छिन्। एनसेलको अरबौँको पुँजीगत लाभ कर असुलीका लागि दबाब दिन युवाहरूलाई आह्वान समेत गरेकी छिन्। अभिनेत्री थापाले एनसेलले लुट मचाउँदा पनि सरकारले केही गर्न नसकेको उल्लेख गर्दै त्यस विरुद्ध युवाहरू अग्रसर हुनुको विकल्प नरहेको पनि स्पष्ट पारिन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एनसेलले करिब 40 अर्ब पुँजीगत लाभकर बुझाउन बाँकी रहेको उल्लेख गर्दै त्यसको कार्यालयमा ताला लगाउन पनि सरकारलाई आग्रह गरिन्। एनसेलले पुँजीगत लाभकर असुली नगरेसम्म त्यस विरुद्धको आन्दोलनलाई निरन्तरता दिनुपर्ने अभिनेत्री थापाको भनाइ छ। म त यही कार्यक्रमबाट सबै युवाहरूलाई स्पेसली युवाको हातमा छ अब देश। हिजो जे जे भयो बिर्सिदिउँ। यो एनसेलले हामीले जुन अभियान चलाइरहेछौँ हामी सबैजनाले यो कर नतिरुन्जेलसम्म अब वाट इज नेक्स्ट के गर्ने म तयार छु जाने। कि त सरकारले गरेर ताला लगाउनु पऱ्यो एनसेलको अफिसमा, कि त तपाईँ हामी सबै गरेर ताला लगाउनु पऱ्यो। यो जनताको सम्पत्ति हो, हाम्रो देश हो, हाम्रो माटो हो, सिमाना मिचिएको छ। हामीले गएर कार्य सिमाना मिचियो भन्न नपाउने, हामी पार्टीको रङ दलिहाल्ने, ए यो त सिमानाको बारेमा बोली, यो त फलानु पार्टीको होला। कुनै पनि चिज सही कुरा यो देशको हितको लागि बोल्ने कुरा बोल्दा यो फलानु पार्टीको भन्दा नि कस्तो चलन हो? त्यस कारणले पनि कोही बोलिरहेको छैन क्या। प्लिज यो कुरामा डराउनै पर्दैन। चाहे तपाईँले जुनसुकै रङ दल दियोस् मतलब होइन, तर देशको हितको लागि बोल्ने कुरामा कोही पनि डराउनु हुँदैन भन्ने मेरो मान्यता। मलाई एनसेलको ए त विप्लव भइस पनि भने हेर्नुहोस् है, प्रतिबन्धको कुरा गर्दाखेरि सबैले कुरा गरेका छन् त विप्लव भइस भने। यदि यो देशको लागि बोल्ने जो कोहीको पनि पक्षमा बोल्छु म। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले एनसेलको पुँजीगत लाभकर असुली नभएसम्म त्यसको सिम कार्ड बहिष्कार गर्न पनि सबैलाई आह्वान गरे। उनले सरकारले एनसेलको पुँजीगत लाभकर असुली गर्ने नदेखिएपछि आफूहरूले असुलीका लागि सर्वसाधारणलाई दबाब दिन आह्वान गर्नु परेको पनि स्पष्ट पारे। त्यसरी एनसेलको सिम कार्ड बहिष्कार गरौँ भन्ने हाम्रो एउटा। दोस्रो, यो एनसेललाई कर छली गर्ने क्रममा र जसले करै नतिर्नुपर्ने त्यस्ता व्यक्तिलाई कर निर्धारण गरेर लामो समय लम्ब्याउने र कर छल्नलाई सहयोग गर्ने सरकारी निकायका जति पनि कर्मचारीहरू छन् तिनीहरूको बारेमा छानबिन गरेर यथेष्ट रूपमा प्रमाण जुटाएर तिनीहरूमाथि मुद्दा चलाउनुपर्छ र कारवाही गरिनुपर्छ भन्ने हाम्रो दोस्रो भनाइ छ, माग छ। र तेस्रो भनेर माग के हो भने एनसेलको कर उठाउँदाखेरि राष्ट्रलाई यति ठुलो लाभ हुन्छ, अरबौँ रुपियाँ आउँछ। सरकारले निर्धारण गरेको 40 अरब, हामीले भनेको के छ भने त्यो 40 अरबमा 11 देखि 12 अरब सुनी बेहराले तिर्नुपर्ने गणनै गरिएको छैन। अर्को एनसेललाई लगाइएकोमा पनि अर्को 18 देखि 24 अरबसम्म लगाइएको छैन, जम्मा 35 अरब रुपियाँ अझै लागेको छैन। त्यो गर्दा 75 अरब हुन्छ। 75 अरब एनसेलले तिर्नुपर्नेमा 14 अरब मात्रै तिर्ने जुन खेल भइरहेको छ, यसरी कर पनि नउठाउने, एनसेललाई खेल्न पनि दिने यो सरकार चाहिँ राष्ट्रिय हितको प्रतिकूलमा काम गरिरहेछ। यसले राष्ट्रिय हित संरक्षण गर्न सक्दैन। यदि अब पनि यो सरकारले कर उठाउँदैन भने हामी नागरिकहरूले एनसेलको मात्रै सिम बहिष्कार गर्ने होइन कि, यो सरकारकै राजीनामा माग्नुपर्छ। यो सरकारलाई नै आवश्यक पऱ्यो भने नागरिक आन्दोलन सिर्जना गरेर अपदस्थ गरेर नागरिक सरकार गठन गर्नुपर्छ र त्यो नागरिक सरकार सँगसँगै नागरिक आयोग बनाउनुपर्छ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्ने, दोषी देखिएकालाई कारवाही गर्ने र भ्रष्टाचार गरेर घुस खाएर कमाएको सम्पत्ति जफत गरेर युवाहरूको रोजगारीमा लगाउने, गरिबी निवारणमा लगाउने, स्वास्थ्य र शिक्षामा लगाउने र दोषी देखिएकालाई जेलमा हाल्ने, त्यो जसुकै होस्। एनसेलले हाल करिब 40 अर्ब पुँजीगत लाभकर असुली गर्न बाँकी छ, तर सरकारले त्यसलाई उठाउन चासो नदिएको नागरिक अगुवाहरूले गुनासो गरिरहेका छन्। उनीहरूले पुँजीगत लाभकर असुली नभएसम्म एनसेललाई कारोबार गर्नबाट वञ्चित गराउन पनि सरकारलाई दबाब दिँदै आएका छन्। एनसेल एक्जियाटाले सरकारलाई तिर्नुपर्ने अरबौँको राजस्व नतिरेको भन्दै जनस्तरबाट चर्को विरोध हुन थालेको छ। सरकारले पटक पटक ताकेता गर्दा पनि कर नतिरेपछि सर्वसाधारणले एनसेलको सिम्ने बहिष्कार गर्न थालेका हुन्।
अहिले एनसेलको सिम बहिष्कार गर्ने अभियान देशैभरि चलेको छ। विदेशमा बसेका नेपालीहरूले पनि यो अभियानमा साथ दिइरहेका छन्। सर्वोच्च अदालत र ठुला करदाता कार्यालयले कर तिर्न गरेको आग्रह अटेर गर्दै एनसेलले उल्टै सरकार विरुद्ध मुद्दा दायर गरेको छ। कतिपयले एनसेलको सिममा आगो लगाएका छन् भने कतिपयले कर तिरेपछि मात्रै सिम प्रयोग गर्ने भनेर ब्लक गरेका छन्। अहिले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सिम बहिष्कार गर्ने लहर नै चलेको छ। यसरी सिम बहिष्कार गर्नेमा सर्वसाधारणदेखि राजनीतिज्ञ, कलाकार, पत्रकार, लेखक, वकिल, चिकित्सक समेत रहेका छन्। अधिकार कर्मी सुबोधराज प्याकुरेलले आफूले 3 वर्ष अघिदेखि नै एनसेलको ज्यादती र सरकारको लापरवाही विरुद्ध ऐक्यबद्धता जनाएको भन्दै एनसेलको सिम जलाएको फोटो फेसबुकमा पोस्ट गरेका छन्। त्यस्तै पूर्व सचिव भीम उपाध्यायले पनि सिम बहिष्कार जायज भएको भन्दै अभियानलाई साथ दिएका छन्। त्यस्तै विद्यार्थी नेता रश्मि आचार्यले पनि एनसेलले कर नतिरेसम्म सिम प्रयोग नगर्न आग्रह गरेका छन्। त्यस्तै गरी लेखक तथा पत्रकार कुसुम भट्टराईले एनसेलका कर्मचारीहरूलाई काम बन्द गर्न आग्रह गर्दै स्टाटस लेखेका छन्। एनसेलले सिम बहिष्कार अभियानको नेतृत्वकर्ताहरूमा डाक्टर द्वारिकानाथ ढुङ्गेल, श्री सुखदेव भट्टराई, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर जगदीश पराल, विदुर मैनाली, कृष्ण देवकोटा, महेश डङ्गुल, एनसेल सरकार समूह र नेपालका लागि नेपाली अभियान लगायत रहेका छन्। उनीहरूले एक विज्ञप्ति जारी गर्दै ठुला करदाता कार्यालयले निर्धारण गरेको कर धेरै कम भई त्रुटिपूर्ण रहेको दावी गरेको छ। एनसेलले कानुन छल्ने, पुँजीगत लाभकर नतिर्न विभिन्न मार्ग अवलम्बन गर्ने र छलकपट गर्ने जस्ता कार्य गरिरहेको हुँदा कानुन बमोजिम लाग्ने पूर्ण पेनाल्टीसहित लाभकर निर्धारण गरियोस् जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एनसेललाई कर तिराउने मुद्दामा अदालतमा बहस गरेका अधिवक्ता सुरेन्द्र भण्डारीले अदालतले दिएको आदेशलाई लम्ब्याउनका लागि एनसेलले पुनः सर्वोच्च अदालतमा मुद्दा दायर गरेको भन्दै एनसेलको सिम बहिष्कार गर्नुको विकल्प नभएको बताएका छन्। उनले ठुलो रकम मुलुकको ढुकुटीमा नआउँदा राष्ट्रको अहित हुने भन्दै मुलुकलाई माया गर्ने प्रत्येक नेपालीले एनसेलको सिम बहिष्कार गर्न आह्वान गरेका छन्। 3 महिनाभित्र 60 अर्ब 71 करोड कर उठाउनु सर्वोच्च। सर्वोच्च अदालतले गत माह 23 गते 3 महिनाभित्र एनसेलबाट सबै कर उठाउन सरकारलाई आदेश दिएको थियो। एनसेलले त्यो करको दायित्व पुरा नगरेसम्म कसैलाई पनि लाभांश वितरण र सेयर बिक्री गर्न नदिन सरकारलाई भनेको छ। सात दिनभित्र 40 अर्ब उठाउनु ठुला करदाता कार्यालय। सर्वोच्चको आदेशपछि ठुला करदाता कार्यालयले 7 दिनभित्र कर तिर्न एनसेल कम्पनीलाई पत्राचार गरेको थियो। ठुला करदाता कार्यालयले एनसेलले तिर्नुपर्ने पुँजीगत लाभकर 39 अर्ब 6 करोड 6,84,815 रुपियाँ निर्धारण गरेको थियो। उक्त फैसला अनुसार ठुला करदाता कार्यालयले टेलियासो नेराले एक जियाटालाई बेच्दा 1,43,65,37,06,000 पुँजीगत लाभ भएको थियो। त्यसको कर 60 अर्ब 71 करोड 24,96,97 रुपियाँ निर्धारण भएको थियो। हजुर नमस्ते, तपाईँलाई स्वागत छ केन्द्रबिन्दुमा। हजुर नमस्ते, थ्याङ्क यू। हजुर कुन सिम युज गर्नुहुन्छ? म यो एनसेल युज गर्दैछु अहिले। एनसेल युज गर्दै हुनुहुन्छ। सो एनसेलमा चाहिँ अहिले सानो एउटा कुराहरू आइरहेको छ कि एनसेलले चाहिँ आफ्नो ट्याक्स जुन छ उसले चाहिँ ट्याक्स तिरिरहेको छैन। सो यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? यो कम्पनीले ट्याक्स नतिरेको स्योर हो भने त यो त कम्पनीलाई त कारवाही त गर्नु परिहाल्छ होइन। किनभने अब हामीले चाहिँ ट्याक्स तिर्ने तर कम्पनीले चाहिँ ट्याक्स छलेर प्रफिट लिने त त्यो राम्रो होइन नि होइन। सबैजना नेपालीहरूलाई चाहिँ एनसेल युज नगरिदिनु हुन चाहिँ अनुरोध गर्नुभएको छ। सो तपाईँ युज गर्नुहुन्छ कि गर्नुहुन्न? त्यस्तो भनेको छ भने त अब सपोर्टको लागि पनि हामीले त युज गर्नु भएन होइन। अब यो चाहिँ अब सोच्नै पर्ने हुन्छ होइन, किनभने एनसेलको सर्भिस त्यति नराम्रो पनि छैन। अब यसो राम्रो नराम्रो सबै हेर्नु पऱ्यो नि होइन। अर्को कुन चाहिँ एनटिसी होइन, एनटिसी नै गर्नुपर्ला सायद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।